नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गर्नेछौं। आजको कार्यक्रममा प्राविधिक कारणले तपाईँको प्रश्न टेलिफोन मार्फत लिन असमर्थ छ। तपाईँ रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भइरहेको द हेडलाइनर्समा कमेन्ट गर्न सक्नुहुनेछ। नेपाली कंग्रेसको महाधिवेशनको समय नजिकै गर्दा वडा जिल्लाका साथै महाधिवेशन प्रतिनिधि छान्ने क्रियाशील सदस्यता विवाद हालसम्म सहमतिमा पुग्न सकेको छैन। यसै समयमा पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि पार्टीको राष्ट्रिय राजनीतिमा बदलिएको भूमिकासँगै पार्टी नेतृत्वको विषय झनै चासोको विषय बनेको छ। यिनै सेरोफेरोमा कुराकानी गर्नका निम्ति नेपाली कंग्रेसका केन्द्रीय सदस्य युवा नेता प्रदीप पौडेल हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर नमस्कार, सन्चै हुनुहुन्छ? हजुर ठिकै छ। हजुर, मैले अब सुरु गरिहालेँ, तपाईँको पार्टीको चौधौँ महाधिवेशन सुनिश्चित भयो भन्ने अवस्था आइसकेको हो कि होइन? अझै व्यवधानहरू बाँकी छन्? यसको मुख्य काम यो क्रियाशील सदस्यता छानबिन गरेर यसको प्रारम्भिक मतदाता नामावली तयार गर्ने हो। त्यो हामीले करिब करिब तयार गरिसकेको स्थिति छ। अहिले हामी अन्तिममा रुजु गर्ने चरणमा छौँ। अब हामीले हाम्रो सभापतिज्यूसँग समय लिएर प्रतिवेदन बुझाउने, यसको हार्ड कपी पार्टीको केन्द्रीय कार्यालयलाई बुझाउने प्रक्रियामा हामी छौँ। त्यसैले प्रारम्भिक मतदाता नामावली तयार भइसकेपछि नेपाली कङ्ग्रेसको अधिवेशन सुनिश्चित हुन्छ जस्तो मलाई लाग्छ। अब यो 16-19 समय चाहिँ फेरिन सक्दैन केन्द्रीय महाधिवेशनको मिति चाहिँ, तर त्योभन्दा अगाडि तल्ला तहहरूको अधिवेशनको मिति चाहिँ हेरफेर हुन सक्छ। अब यस विषयमा फेरि थप पेचिलो विषय पनि छ, किनभने पार्टी कार्यालयमा अनसन धरना जारी नै छ, केही सदस्यले राजीनामा पनि दिइरहनु भएको छ। अब यसले त केही समाधानतर्फ भन्दा पनि अझै पेचिलो बन्नेतिर उन्मुख छ नि होइन? मलाई विशेष गरी हाम्रो 2 समायोजनको प्रक्रिया पनि धेरै ढिलो भयो, त्यहाँ क्रियाशील सदस्यता वितरण पनि पछि मात्रै भयो। क्रियाशील सदस्यता वितरण गरेर नवीकरण गरेर हाम्रो सफ्टवेयरमा आउँदा धेरै ढिलो भइसकेको थियो। हाम्रो सफ्टवेयरमा आइसकेपछि त्यसलाई हामीले सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरेपछि उजुरीहरू दिने समय हामीले छुट्याएका थियौँ। त्यो समयभित्र उजुरी पनि सबै आइसकेको स्थिति थिएन। त्यसपछि हामीले चाहिँ त्यहाँका डकुमेन्टहरू लिने क्रम पनि धेरै ढिलो मात्रै भयो। अहिलेसम्म सबै जिल्लाको डकुमेन्ट पनि आइसकेको स्थिति छैन। त्यसकारण ती जिल्लाहरूमा हामीले क्रियाशील सदस्यता छानबिन गर्ने प्रक्रिया अलिकति अप्ठ्यारो भएको थियो। त्यसकारणले 17 र 12 हामीले चाहिँ नवीकरण मात्रै गरेका छौँ। नयाँ तर्फको र समायोजन तर्फको क्रियाशील सदस्यतालाई हाम्रो तहबाट स्थगित गरेको अवस्था छ। त्यसलाई अब माथिल्लो तहले एकपटक हेर्छ होला। र अन्य जिल्लाहरूको हकमा चाहिँ केही क्षेत्रहरू पनि स्थगित भएका छन्, केही वडाहरू पनि स्थगित भएका छन्। त्यहाँ जो साथीहरूले आमरण अनसन गर्नुभएको छ अथवा प्रश्न उठाउनु भएको छ, ती विषयहरू कतिपय 13 महाधिवेशनसँग पनि जोडिएको छ, राजनीतिक मुद्दा बनेको स्थिति छ। हाम्रो तहबाट मात्रै हल नहुने कतिपय विषयहरू पनि छन्। त्यसैले नेतृत्व तहले त्यसका बारेमा आवश्यक छलफल गरेर समाधान गर्नेछ भन्ने मलाई लाग्छ। जस्तो क्रियाशील सदस्यताको कुरा गर्दा नि, अब गाउँपालिकाको अध्यक्ष, निर्वाचित व्यक्ति, अब पूर्व सांसद, भ्रातृ संगठनका पूर्व पदाधिकारी नै वञ्चित जस्तो देखेको छ, क्षेत्रीय बुथ सभापति, इकाइ अध्यक्ष, जिल्ला सभापतिहरूकै हालुई मुहाली छ नि, कस्तो लोकतान्त्रिक पद्धति अँगाल्नु भएको यहाँहरूले सदस्यता वितरणमा? मतलब हाम्रो विधि व्यवस्थामा एकदमै लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक ढङ्गबाट यसलाई वितरण गर्ने प्रक्रिया छ। अब यसलाई प्रयोग गर्ने सन्दर्भमा समस्याहरू देखिएका छन्। यसको समस्याको मुख्य कारण चाहिँ जुन वर्ष अधिवेशन हुन्छ त्यही वर्ष क्रियाशील सदस्यता वितरण गर्ने र नवीकरण गर्ने हाम्रो जुन परम्परा छ त्यो चाहिँ एकदमै गलत छ भन्ने मलाई लाग्छ। त्यसलाई हामीले चाहिँ सुधार गर्न आवश्यक छ। अधिवेशन आउनुभन्दा 4 अगाडि क्रियाशील सदस्यताको फारम खोलेर त्यसको फाइल खोलेर काम गर्ने कुराले चाहिँ हामीलाई धेरै समस्या गरेको छ। अधिवेशन एकदम नजिक हुँदा क्रियाशील सदस्यता वितरण गर्नेले पनि लिनेले पनि चाहिँ नवीकरण गर्ने र तहले पनि केही हिसाब गर्न थाल्यो भने मैले यो गर्दा चाहिँ अधिवेशनमा फाइदा हुन्छ कि हुँदैन, मलाई भोट आउँछ कि आउँदैन,
मैले चाहेको व्यक्तिले जित्छ कि जित्दैन भन्ने आधारमा क्रियाशील वितरण गर्ने नवीकरण गर्ने कुरा तय हुने स्थिति बन्यो। त्यस कारण यो अधिवेशनको मुखमा सदस्यता वितरण गर्ने, सदस्यता सम्बन्धी काम गर्ने यो पद्धतिलाई हामीले अन्त्य गर्नुपर्छ। अधिवेशन नहुने वर्ष मात्रै क्रियाशील सदस्यता वितरण गरिनुपर्छ र जहाँसम्म चाहिँ नेपाली कङ्ग्रेसको जिम्मेवारीमा रहनुभएका साथीहरूले क्रियाशील सदस्यता प्राप्त गर्नु भएन भन्ने कुरा छ, त्यो काहीँ काहीँ अपवादमा मात्रै त्यस्तो भएको हुनसक्छ, त्यस्तो धेरै ठाउँ छैन। तल्लो तहले त्यसरी जिम्मेवारीमा रहेका साथीहरूलाई क्रियाशील सदस्यता नदिएको अवस्था हामीले कतै भेट्यौँ भने छानबिन समितिले नै उहाँहरूलाई क्रियाशील सदस्यता उपलब्ध गराएको स्थिति छ। अब चाहिँ बिचमा चाहिँ स्वतन्त्र चुनाव लडेर अन्य पार्टीहरूमा गएर फर्केर आउँदा सदस्यता नवीकरण नभएको हुनसक्छ, उहाँहरूलाई नयाँ प्रदान गरेको स्थिति हुनसक्छ अथवा दिने र नदिने भन्ने बारेमा विवाद भएको हुनसक्छ। तर काङ्ग्रेस पार्टी नै काम गरेर जिम्मेवारीमा पुग्नुभएका साथीहरूलाई चाहिँ तल्लो तहले पूर्वाग्रह हिसाबबाट सदस्यता नदिएको स्थिति रहेछ भने पनि हामीले चाहिँ उहाँहरूलाई सदस्यता प्रदान गरेका छौँ। जस्तो अब अघिल्लो महाधिवेशनको क्रियाशील सदस्यता विवाद चाहिँ अर्को महाधिवेशनमा गर्ने भनेर 13 महाधिवेशनमा छोडियो र 14 महाधिवेशनलाई सारियो, होइन? त्यो छोडेपछि छोडेको छोडे अनि 4 महिना अगाडि मात्रै त्यो सुरु गर्ने अनि अब अर्को महाधिवेशनमा नि अब अहिले पनि त्यसरी नै सहमति गर्ने फेरि अर्कोमा सार्ने गर्दा त पद्धति परिवर्तन चाहिँ कसरी हुन्छ होला त? त्यो हामीले सच्याउनु पर्ने विषय हो। 13 महाधिवेशनका थुप्रै सदस्यता जो समस्याग्रस्त थिए ती सदस्यताहरू 16-14 महाधिवेशनमा त्यसलाई कार्यान्वयन गर्ने भन्ने खालको व्यवस्थाले चाहिँ हामीलाई 14 पनि समस्या गर्यो। अब 14 पनि हामीले सल्काउन नसकेका सदस्यहरूलाई 16-15 चाहिँ त्यसलाई आधिकारिकता दिने भनेर निर्णय गऱ्यौँ भने त्यो पनि समस्या हुन्छ। त्यस कारण अहिले हामीले के गरेका छौँ भने यो 14 महाधिवेशनमा प्रस्ताव गरिएका क्रियाशील सदस्यताहरूलाई यो 14 महाधिवेशन सकिने बित्तिकै यसको प्रक्रिया पुगेको नपुगेको हेर्ने, प्रक्रिया पुगेको अवस्थामा 15 आधिकारिकता दिने, प्रक्रिया नपुगेको अवस्थामा चाहिँ त्यसलाई बदर गर्ने, त्यो खालको निर्णय हामीले अहिले गर्न खोजिरहेका छौँ। त्यो स्वतः हुने कुराले समस्या ल्याउँदो रहेछ। त्यसको प्रक्रिया पुगेको नपुगेको कुरालाई चाहिँ समय छँदै हामीले चाहिँ हेरेर टुङ्ग्याउन आवश्यक रहेछ। हामीले त्यसलाई समयमा टुङ्ग्यानौँ भने एकैचोटि कामको भार पर्ने र त्यति धेरै काम छोटो समयमा गर्न नसक्ने हुँदो रहेछ। त्यसमाथि यो सदस्यता सम्बन्धी नियमित अपडेट गर्ने हाम्रो चाहिँ प्रशासनिक इकाइ हुनुपर्छ। केन्द्रीय कार्यालयमा क्रियाशील सदस्यता छानबिन अथवा क्रियाशील सदस्यता सम्बन्धी काम गर्ने छुट्टै डिपार्टमेन्ट हुनुपर्छ। त्यहाँ एउटा राजनीतिक नेतृत्व हुनुपर्छ, त्यसलाई सुचारु गर्नका निम्ति प्रशासनिक इकाइ हुनुपर्छ। त्यो व्यवस्था गरिएन भने क्रियाशील सदस्यता सम्बन्धी समस्या चाहिँ फेरि पनि आउन सक्छ। यो अहिलेको चरणले हामीलाई त्यो पाठ सिकाएको छ जस्तो मलाई लाग्छ। जस्तो अर्को पार्टीबाट आएको व्यक्तिलाई सिधै केन्द्रीय सदस्य र पदाधिकारीमा मनोनयन गर्न मिल्ने, तर आफ्नै पार्टीमा स्थानीय तहमा निर्वाचित भएका क्रियाशील रहेका व्यक्तिलाई चाहिँ के प्रमाण पेश गर्नुपर्ने हो त क्रियाशील लिनको लागि? तहमा निर्वाचन लडेको, जुनसुकै तहको निर्वाचन लडेको नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको व्यक्तिलाई चाहिँ सम्बन्धित चाहिँ जिल्लाले क्षेत्रले क्रियाशील सदस्यता प्रदान गरेको स्थिति रहेनछ भने हामीले चाहिँ हाम्रो समितिबाटै सदस्यता दिने व्यवस्था गरेका छौँ। नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको कोही पनि व्यक्ति चाहिँ क्रियाशील सदस्यताबाट वञ्चित हुँदैन। अब त्यसको सूचना हामीले समयमा प्राप्त नभएको कारणले छुट्यो भने एउटा विषय हुनसक्छ, तर चाहिँ उम्मेदवार हुनुभएका जो कोही पनि समयमै हामीसँग आउनुभयो भने उहाँहरूलाई सदस्यता प्रदान गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसैले जुनसुकै तहमा उम्मेदवार हुनुभएको नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुने साथी चाहिँ क्रियाशील सदस्यताबाट वञ्चित हुँदैन। जस्तो अर्को पार्टीबाट आएको व्यक्तिलाई पनि कसरी मनोनयन गर्ने, कसरी सदस्यता दिने या केन्द्रीय सदस्य या पदाधिकारी मनोनयन गर्ने विषयमा पनि अब केही निर्णय गर्नुपर्ने अवस्था आएन र? तब यो केन्द्रीय सदस्य र पदाधिकारी बनाउने विषयमा पनि त्यसलाई अलिकति व्यवस्थापन गर्न चाहिँ जरुरी छ। अब त्यो चाहिँ त्यो पनि त्यति धेरै व्यवस्थित बनेको स्थिति होइन, तर अहिले हामीले हेरिरहेको चाहिँ क्रियाशील सदस्यता सम्बन्धी विषय हो, त्यसलाई हामीले समायोजन भनेर भन्ने गरेका छौँ। अन्य राजनीतिक दलबाट नेपाली कङ्ग्रेसमा प्रवेश गरेका विभिन्न पार्टीका तात्कालीन नेताहरू र त्यो पार्टीसँग आबद्ध कार्यकर्ताहरूलाई हामीले नेपाली कङ्ग्रेसमा प्रवेश गराउँदा चाहिँ कुन कुन नामका व्यक्तिहरू नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने भनेर त्यो सम्बन्धित लिडर अथवा जुन पार्टीबाट हाम्रो पार्टीमा आउनु भएको छ त्यो पार्टीको लिडरले हाम्रो केन्द्रीय कार्य समितिलाई सूची दिनुभएको हुन्छ।
त्यो सूचीलाई हाम्रो समायोजन समितिले चाहिँ तल्लो तहसम्म पुर्याउँछ, तल्लो वडा तहसम्म पुर्याएर यो पार्टीबाट फलाना फलाना हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँहरूलाई क्रियाशील सदस्यता दिने निर्णय गरिएको छ, यो उहाँहरू सम्बन्धित पार्टीको हो या होइन त्यसलाई तपाईँहरूले भेरिफाई गरेर पठाइदिनु होला भनेर वडासम्म हामीले पठाएका छौँ। वडा तहदेखि नै त्यो कुरा भेरिफाई भएर आएको छ अथवा स्वीकृत भएर आएको छ भने अन्य पार्टीबाट आउनुभएका त्यस्ता साथीहरूले क्रियाशील प्राप्त गर्नुभएको छ, अथवा हामीभित्रै प्रक्रिया नपुगेको वडादेखि माथिल्लो तहसम्म त्यसलाई स्वीकृत गरेर नआएका कतिपय नामहरूका बारेमा विवाद भएको छ, समस्या भएको छ, त्यसलाई हामीले स्थगित गरेका छौँ। त्यो चाहिँ विशेष गरी प्रदेश नम्बर दुईमा समस्या आउनु चाहिँ लोकतान्त्रिक फोरमबाट आएका क्रिया सदस्यहरूबाट नै समस्या उत्पन्न भएको, मतलब त्यो लोकतान्त्रिक फोरमबाट आउनुभएका वास्तविक प्रवेशी साथीहरूका समस्या छैन, तर त्यो नाममा आफूलाई सुविधा हुने गरी त्यो ब्यानर प्रयोग गर्न खोज्दा समस्या भएको हो। लोकतान्त्रिक फोरमको व्यक्ति होइन, तर लोकतान्त्रिक फोरमको नाममा चाहिँ हाम्रो पार्टीमा सदस्यता दिन खोजिएको जुन स्थिति छ त्यो स्थितिले समस्या गरेको। उहाँहरू 3.5-4 वर्ष अगाडि काङ्ग्रेसमा प्रवेश गर्नुभयो, तत्कालीन फोरम लोकतान्त्रिक नेपाली कङ्ग्रेसमा दुलय भएको हो, उहाँहरूले नयाँ सदस्यता प्राप्त गर्ने होइन, उहाँहरूले पुरानो सदस्यता, उहाँहरूको सदस्यता नवीकरण हुन्छ, त्यसैले उहाँहरू हामी जस्तै काङ्ग्रेस हो, उहाँहरू र हामीहरूमा कुनै खालको विभेद छैन, किनकि पार्टीमा प्रवेश गरेकै धेरै समय भइसक्यो, यत्रो समयसम्म पनि उहाँहरूमाथि छानबिन गरिरहने, उहाँहरू हो र होइन भनेर छुट्याइरहनु पर्ने स्थिति हुनु हुँदैन थियो। त्यो के कारणले भयो भने त्यो लोगोलाई, तत्कालीन फोरम लोकतान्त्रिकको लोगोलाई चाहिँ हाम्रै पार्टीभित्रबाट दुरुपयोग गरियो, त्यो नाम प्रयोग गरियो, तर त्यो नाममा चाहिँ त्यहाँभित्र भएका साथीहरू होइन, चाहिँ काङ्ग्रेसमै रहेका अथवा चाहिँ अरू व्यक्तिहरूलाई त्यो लोगोको नाममा काङ्ग्रेसमा ल्याइएको भनेर दुरुपयोग गर्न खोजेको कारणले समस्या उत्पन्न भएको हो। त्यस्तो केसेस चाहिँ धेरैजसो तराईका जिल्लाहरूमा छन्, अनि त्यहाँ चाहिँ फोरमको कुरा मात्रै होइन, अन्य राजनीतिक दलबाट आउनुभएका अथवा अन्य राजनीतिक दलमा काम गर्नुभएका व्यक्तिहरू जो काङ्ग्रेसमा प्रवेश गर्नुभएका छ भएको छ, ती विषयहरूमा पनि हाम्रो प्रक्रिया नपुगेको कारणले समस्या उत्पन्न भएको। जस्तो अब महाधिवेशन नजिकले गर्दा पार्टी सभापति प्रधानमन्त्री पनि हुनुभएको छ, यस हिसाबले चाहिँ शेरबहादुर देउवाले महाधिवेशनमा जित हासिल गर्न थप सहज हुने भयो भन्ने अड्कल पनि काटिँदैछ, यसमा कतिको सत्यता छ? अब त प्रधानमन्त्री पद चाहिँ शक्तिशाली पद हो अथवा त्यो चाहिँ एकदम माथिल्लो चाहिँ पोर्टफोलियो हो, त्यसैले त्यो पहिचान भन्दै गर्दा सहज हुने कुरा स्वाभाविक छ व्यवहारिक पक्षबाट हेर्दा। तर अब हाम्रो अधिवेशनमा एउटा प्रतिस्पर्धात्मक विधिबाट नेतृत्व चयन हुने भएको कारणले अब अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू हाम्रो पार्टी सभापति चाहिँ पहिले पनि सभापति निर्वाचित हुनुभएको हो, यो 5 वर्षको कार्यकालको मूल्याङ्कनको आधारमा चाहिँ उहाँको विषय निर्भर गर्छ जस्तो मलाई लाग्छ। त्यसैले राजकीय पदमा पुगेर पार्टीको प्रतिस्पर्धा गर्दै गर्दा हुने सुविधा आफ्ना ठाउँमा छन्, तर पहिल्यै सभापति भएर उहाँको कामको मूल्याङ्कन गर्ने स्थिति पनि भएको कारणले त्यो विषय सँगसँगै जोडिन्थ्यो जस्तो मलाई लाग्छ। जस्तो अब पार्टीमा नेतृत्व हस्तान्तरण पुस्तान्तरण कुरा गरे पनि यहाँ जस्तो युवा नेता पनि आखिरमा तिनै अघिल्लो पुस्ताकै गुटमा मिसिन पुग्नुपर्छ, यो यहाँहरूको बाध्यता हो कि पदका लागि गरिने सम्झौता हो कि के हो? मतलब यो तपाईँले जोड्नु भएको दुईटै विषयहरू हो, बाध्यता पनि छ, हाम्रो पार्टीमा परम्परागत गुटहरू एकदमै धेरै बलियो छ, पार्टीमा विचारको आधारमा छनौट गर्ने भन्दा पनि शक्तिको आधारमा चाहिँ गुटको सम्बन्धको आधारमा छनौट गर्ने खालको परम्परा छ, त्यसले हामीलाई घुस्रिन बाध्य बनाउँछ। अनि हामीहरूको मनोविज्ञान पनि कस्तो छ भने अघिल्लो पुस्ताकै छेरो समातेर सजिलोसँग पद प्राप्ति गर्ने, धेरै जोखिम नमोल्ने भएको कारणले पनि चाहिँ हामी त्यो कुरालाई सहज ठान्छौँ। र सँगसँगै अब चाहिँ पार्टीमा चाहिँ कस्तो हुन्छ भने यो परम्परागत सम्बन्ध चाहिँ बलियो, परम्परागत सम्बन्धहरूलाई तोड्ने कुरा चाहिँ सहज हुन सक्दैन, त्यस हुनाले चाहिँ पार्टीभित्रको चाहिँ नेतृत्व अथवा शक्ति परिवर्तन हुने कुरा चाहिँ आफैमा धेरै सजिलो छैन। र अर्को कुरा चाहिँ अब हामीले भन्ने गरेको युवा जेनेरेसन, अब काङ्ग्रेसभित्र तेस्रो पुस्ता
चाहिँ आफैमा सङ्गठित हुन सकिरहेको छैन. त्यस कारण यी आदि कारणले चाहिँ हस्तक्षेप गर्ने गरी नेतृत्वको दाबी गर्ने र त्यसअनुसार परिणाम ल्याउने परिस्थिति बनिरहेको छ. जस्तो अघिल्लो पुस्ताले छाना नमान्ने र पछिल्लो पुस्ताले चाहिँ हस्तक्षेप गर्न नसक्ने हो भने अब कसरी सम्भव होला त पुस्तान्तरण? यो चरणमा आइपुग्दा मलाई लाग्छ पुस्तान्तरणको प्रक्रिया असाध्यै धेरै सुस्त छ. अब यीभन्दा अघिल्ला चरणहरूमा मेरो विचारमा बिपी कोरेलाले काङ्ग्रेस पार्टी स्थापना गर्दा उहाँ चाहिँ उमेरको हिसाबले एकदमै 30 वर्ष हाराहारीको हुनुहुन्छ जस्तो लाग्छ. हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू नेपालको प्रधानमन्त्री हुँदा उहाँ पहिलोपटक 50 वर्षमै प्रधानमन्त्री हुनुभएको थियो. कम्युनिस्ट पार्टीका अहिलेका लिडरहरू पनि धेरै कम उमेरमा चाहिँ पार्टीको शक्तिशाली पोजिसनमा पुग्नु भएको थियो. तर अब उहाँहरू जहिले पुग्नुभयो त्यो दिनदेखि आजसम्म त्यो पदमा हुँदै हुनुहुन्छ. नेपालको राजनीतिमा 20 वर्ष 25 वर्ष अगाडिदेखि एउटै किस्ताको नेतृत्व हावी छ. अब त्यो चाहिँ उहाँहरूको पद मान्यता पनि होला, तर त्योभन्दा बढी कुरा बढी गम्भीर कुरा के हो भन्दा हामीले त्यसलाई परिवर्तन गर्न सकेनौँ अर्थात् खोस्न सकेनौँ. अब खोस्ने भनेको कुर्सी खेलेर खोस्ने होइन, तपाईँको चाहिँ आफूलाई योग्य साबित गरेर खोज्ने हो, आफूलाई वैचारिक रूपमा प्रश्न पारेर खोज्ने हो, नेपालको राजनीतिको अभाव समस्या के हो त्यसलाई समाधान गर्न सक्छु भन्ने विश्वास दिलाएर खोज्ने हो. त्यसैले त्यो विश्वास दिलाउन सक्ने क्षमता हामीमा नरहे र यस्तो भएको हो भन्ने मलाई लाग्छ. त्यसैले हामीले चाहिँ परिवर्तनको पक्षमा आफूलाई प्रश्न ढङ्गले उभ्याउने हो भने खोज्ने कुरा धेरै गाह्रो पनि छैन. अघिल्लो प्रश्नमा तपाईँले भन्नुभएको जस्तै चाहिँ अघिल्लो पुस्ताको दौराको फेरो समात्ने, आफू एडजस्ट हुने अनि सजिलो राजनीतिमा रमाउने हाम्रो जुन खालको चाहिँ परिस्थिति छ त्यो नै मुख्य समस्या हो जस्तो मलाई लाग्छ. मैले एउटा सर्वेक्षणको अङ्क हेरेको थिएँ, नेपाली कङ्ग्रेसको 13 महाधिवेशनमा चाहिँ 4 लाख बढी सदस्य क्रियाशील रहेकोमा 18-40 वर्ष उमेर समूहका चाहिँ 33% रहेछन्। अब यो आँकडा हेर्दाखेरि चाहिँ युवा प्रतिनिधित्व क्रियाशील सदस्यतामा कम जस्तो देखियो होइन? अब यसले हेर्दा चाहिँ क्रियाशील सदस्य पनि पाका, नेता पनि पाका, पाकाहरूकै पार्टी नेपाली कङ्ग्रेस जस्तो देखियो नि? भन्दा हाम्रो पार्टीमा अहिले चाहिँ 18-45 वर्ष उमेर समूहको उपस्थिति चाहिँ हाम्रो कुल क्रियाशील सदस्यमा करिब चाहिँ 40% हाराहारीमा छ. अब यो एकदमै धेरै ठुलो उपस्थिति हो म भन्न भनिरहेको छैन, तर यो अघिल्लो अवस्थाभन्दा चाहिँ प्रगति भएको स्थिति हो. युवाहरूको उपस्थिति पहिलेभन्दा चाहिँ बढेको हो. हाम्रो चाहिँ तपाईँको 13 महाधिवेशनमा यो स्थिति थिएन, अहिले क्रियाशील सदस्यताको सङ्ख्या पनि बढेको छ, युवाको उपस्थिति पनि पहिलेभन्दा बढेको स्थिति छ. तर अब यो मास हो काङ्ग्रेसको, यो प्रारम्भिक एसेम्ब्ली हो. अब यो प्रारम्भिक एसेम्ब्लीले एकैचोटि केन्द्रीय तहको नेतृत्व छनौट गर्न सक्दैन. क्रियाशील सदस्यले क्षेत्रीय प्रतिनिधि निर्वाचित गर्छन्, क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि निर्वाचित गर्छन्। त्यसैले धेरै युवाहरू उपस्थिति रहेको चाहिँ त्यो क्रियाशील सदस्यताको एसेम्ब्लीमा चाहिँ उनीहरूले मतदान गरेर धेरै युवाहरू क्षेत्रीय प्रतिनिधि हुन सक्यो भने ती युवाहरूले धेरै महाधिवेशन प्रतिनिधि आफ्नो उमेर समूहको ल्याउन सक्छन्। त्यसैले जस्तो जति उपस्थिति छ त्यो पनि बढी सक्रिय भएर आफै नेतृत्वमा आउने प्रयास गर्यो भने चाहिँ युवाहरूको उपस्थिति परिणाममुखी हुन सक्छ भन्ने मलाई लाग्छ. हजुर, हामी एकैछिन ब्रेकतर्फ जाँदैछौँ. नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग हामीले कुराकानी गरिरहेका छौँ, अहिलेलाई भने छोटो ब्रेक. ब्रेकपछि कार्यक्रममा पुनः यहाँलाई स्वागत छ. कार्यक्रममा आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ. पौडेलज्यू पुनः स्वागत छ कार्यक्रममा. पौडेलज्यू, प्रदीप पौडेलज्यू, तपाईँलाई पुनः स्वागत छ. हजुर, धन्यवाद. मसँग केही श्रोताका र आफ्ना पनि केही प्रश्न बाँकी नै छन्, म केही आफ्नो प्रश्न राख्छु सुरुमा. जस्तो अब नेतृत्वमा महाधिवेशनपछि हार्ने व्यक्तिको अर्को गुट बन्ने, त्यसमा पनि भागभण्डा खोज्ने कस्तो संस्कार बस्यो कङ्ग्रेसमा? अब हारेको व्यक्तिले हार स्वीकार गरेर सहयोग गर्ने परम्परा बसाल्न किन नसकिएको हो नेपाली कङ्ग्रेसभित्र? समग्र हाम्रो राजनीतिमा यो लोकतान्त्रिक मूल्य र मान्यतालाई स्वीकार गर्ने परिस्थिति अघि बनिसकेको छैन. हामीले चाहिँ गलत परम्पराको सुरुवात गरेका छौँ. एउटा विधिबाट जसले जित्छ त्यसलाई हार्नेले सहयोग गर्ने कुरा चाहिँ लोकतान्त्रिक पद्धतिभित्र पर्छ. अब हार्नेले पनि आफू जितिसकेपछि कसैलाई समेट्नु नपर्ने अथवा आफ्नो जितले चाहिँ एउटा सिकन्दर जस्तो चाहिँ एकदम
ज्याजति गर्ने विधि व्यवस्थाभन्दा बाहिर गएर काम गर्ने कोसिस गर्ने जित्नेको पनि त्यो खालको रवैया देखिन्छ र हार्ने पक्षले पनि जित्ने पक्षलाई कसरी असहयोग गर्ने कसरी असफल बनाउने भनेर प्रयत्न गरेको जस्तो देखिन्छ अथवा आफ्नो राजनीतिमा कसरी दबाब दिएर उपस्थिति देखाइरहने भन्ने खालको सोचले ग्रस्त भएको देखिन्छ त्यसैले नेपाली कङ्ग्रेसभित्र पनि यो यो प्रवृत्तिको प्रभाव पक्कै पनि छ अब यसलाई सुधार्ने चाहिँ मुख्य आधार चाहिँ पद्धति सङ्गत हिसाबबाट हामीले आफूलाई अगाडि बढाउनु पर्यो हामीले बहुमतीय प्रणालीलाई स्वीकार गरेका छौँ त्यसको आधारमा निर्णय प्रक्रिया अगाडि लाने विधिबाट आएको नेतृत्वलाई स्वीकार गर्ने र त्यसले चाहिँ विधिसम्मत ढङ्गबाट पार्टीको विधानले जे व्यवस्था गरेको छ त्यस मुताबिक पार्टी चलाउने स्थिति बन्यो भने मलाई लाग्छ त्यस्तो समस्या हुँदैन जित्नेले पनि विधानलाई निचेर अगाडि बढ्न खोजेको स्थिति देखिन्छ हार्ने पक्षले पनि चाहिँ आफ्नो उपस्थिति जबरजस्ती देखाउने त्यसको निम्ति दबाब दिएको जस्तो देखिन्छ त्यसैले दुवै प्रवृत्ति गलत हो वैधानिक हिसाबबाट पार्टीले पूर्ण लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा पार्टी नेतृत्वले सञ्चालन गर्ने स्थिति बन्यो भने सुधार हुन्छ जस्तो मलाई लाग्छ जस्तो अब महाधिवेशन समयमै गर्नुपर्ने भाद्र 16-19 गरिसक्नुपर्ने बाध्यात्मक अवस्था छ अब कोरोना भाइरस सङ्क्रमणको दर पनि केही बढिरहने विज्ञहरूले लगातार चेतावनी पनि दिइरहेका छन् अब महाधिवेशन कसरी गर्ने भन्ने विषयमा केही चर्चा भएका छन् अहिलेसम्म अहिले हाम्रो प्रोसेस कस्तो अप्नाउने भन्ने बारेमा छलफल भइसकेको छैन खास गरी क्रियाशील सदस्यताको छानबिन प्रक्रिया तुलिसकेपछि यसको प्रारम्भिक मतदाता नामावली तयार भएर सभापतिज्यू मार्फत चाहिँ निर्वाचन समितिलाई बुझाइसकेपछि प्रोसेसका बारेमा छलफल हुन्छ अब प्रोसेस कसरी घटाउने यो कोभिडको मापदण्डलाई कसरी अप्नाउने अब अधिवेशन नगर्ने सुविधा हामीलाई छैन यदि नगर्ने सुविधा हुन्थ्यो भने त सामान्य अवस्थामा त हाम्रो अधिवेशन सरिरहेको थियो भने यस्तो जटिल अवस्थामा नसर्ने कुरै हुन्थेन तर अब हामीसँग त्यो सुविधा नै नभएको कारणले बाध्यता भएको कारणले अधिवेशन सम्पन्न गर्नै पर्छ तर यो अधिवेशन सम्पन्न गर्दै गर्दा चाहिँ कोरोनाको जोखिमबाट कसरी बच्ने त्यसको मापदण्ड कसरी अप्नाउने प्रोसेसलाई कसरी घटाउने अथवा डिजिटल प्रविधिलाई उपयोग गरेर गर्न सकिने कामहरू के हुन सक्छन् त्यसलाई कसरी गर्ने भन्ने बारेमा हाम्रो चाहिँ यो चरणपछि छलफल हुन्छ त्यसै गरी मलाई यहाँ फेसबुकमा हाम्रो प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा कमेन्ट गरेर केही श्रोताले प्रश्न टिपाउनु भएको छ वीरेन्द्र शाहले सुनसरीबाट जनसङ्ख्याको आधारमा क्षेत्रीय प्रतिनिधि निर्वाचित हुने भनिएको छ निर्वाचन निर्देशिका कहिले जिल्लासम्म पुग्छ भनेर सोध्नु भएको छ शाहजीलाई धन्यवाद हाम्रो निर्वाचन निर्देशिका निर्वाचन समितिले तयार गरिसकेको छ अब त्यो छाप्ने प्रक्रियामा गएको छ अब हामीले तुरुन्तै यो यो चाहिँ तल वडासम्म हामीले जिल्ला मार्फत पुर्याउँछौँ त्यसको हाम्रो तयारी सिद्धिसकेको छ त्यो अन्तिम चरणमा छ जस्तै खिमानन्द पोखरेलले गुल्मीबाट सोध्नु भएको छ नेपाली कङ्ग्रेसलाई माया गर्ने क्रियाशील सदस्यता पाउनबाट वञ्चित रहे भने फाइदा बेफाइदा त पार्टीलाई नै हुने होइन र भनेर सोध्नु भएको छ त्यसमा उहाँको कुरामा एकदमै सत्यता छ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता खुल्ला गर्नुपर्छ जसले चाहन्छ त्यसले पाउने व्यवस्था गर्नुपर्छ यो ढङ्गको नियन्त्रित सदस्यता वितरण प्रणालीलाई अन्त्य गर्नुपर्छ अधिवेशन हुने वर्ष मात्रै क्रियाशील सदस्यता बन्द हुने अरू वर्ष चाहिँ लिन चाहँदा लिन सकिने व्यवस्था गरिनुपर्छ किनकि काङ्ग्रेस मार्क्सिस्ट पार्टी हो काङ्ग्रेसमा जसको प्रवेश पनि खुल्ला गरिनुपर्छ समाज परिवर्तनका निम्ति काङ्ग्रेस भएर योगदान गर्न चाहने जो कोहीलाई पनि त्यो गर्न पाउने व्यवस्था गर्नुपर्छ त्यसैले यसलाई हामीले अब आगामी दिनमा सुधार गर्नुपर्छ अहिलेसम्म जे भयो त्यसको पाठ सिकेर हामीले आगामी दिनमा यसलाई सहज बनाउनुपर्छ जस्तो मलाई लाग्छ डोलराज पराजुले सोध्नु भएको छ प्रदीपजी नेपालको राजनीति यति फोहोरी भयो अब सरकारमा पुगिसकेपछि सरकारको स्थानमा के मन्त्री दिन्छु भनेर फकाउँदै गुट बनाउने होला होइन भनेर भन्नुभएको छ मतलब नेपाली कङ्ग्रेस सरकारमा पुगेको छ अब यो चाहिँ एउटा बाध्यताको उपज हो नेपाली कङ्ग्रेस सरकारमा नगएर 5 वर्ष प्रतिपक्षमै बसेर एकैचोटि निर्वाचनमा जानु पर्थ्यो अब यो चाहिँ विभिन्न कारणले यो बाध्यता बन्यो अब मेरो विचारमा काङ्ग्रेसभित्रको गुट बलियो बनाउन सरकारलाई प्रयोग गर्नुभन्दा सरकारले चाहिँ जनतालाई डेलिभर गर्ने गरी अब यो सरकारले एकदम मिराकल चेन्ज ल्याउँछ भन्ने होइन
यो सरकार धेरै लामो समयको लागि पनि होइन, यो कोलिसन गभर्मेन्ट हो, कोलिसन गभर्मेन्टलाई चाहिँ काम गर्न धेरै सजिलो पनि हुँदैन, त्यसैले यसले धेरै बिग्रिन नदिइकन चाहिँ ट्र्याकभन्दा बाहिर गएका विषयहरूलाई ट्र्याकमा ल्याउने कोसिस गरोस्, संवैधानिक व्यवस्थाभित्रै बसेर छिटो निर्वाचन गर्ने प्रयत्न गरोस्। अब यसमा काङ्ग्रेसको धेरै प्रतिनिधित्व हुने स्थिति पनि छैन, त्यस हुनाले यो सरकारकै प्रयोग गरेर गुट निर्माण गर्ने कुरा भन्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, त्यसले जनतालाई भ्याक्सिन समयमा उपलब्ध गराउन सकोस्, यो चाहिँ कोभिडले सबैतिर सङ्कटग्रस्त जुन स्थिति निर्माण गरेको छ यसलाई नियन्त्रण गर्न सकोस्, हाम्रो त त्यही शुभकामना छ। हवस् त, समय दिनुभयो कार्यक्रममा, धेरै धन्यवाद तपाईँलाई। हजुर, धन्यवाद। हजुर, आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलसँग आगामी भाद्रमा हुन लागेको नेपाली कङ्ग्रेसको चौधौं महाधिवेशन, कङ्ग्रेसमा जारी क्रियाशील सदस्यता विवाद, युवा पुस्ताको नेतृत्वमा सम्भावना लगायतका विषयमा कुराकानी गर्यौं। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि पुनः कार्यक्रममा आउने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक साथी श्याम श्रेष्ठ र म दिवा भट्टराई बिदा हुन्छौँ। नमस्कार।